Thank you.
अगाडिको बस्तीमा यार के गरेको ल भयो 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 ल भयो जो त्यसको फल पाइन्छ भन्ने आशा त भइ नै हाल्छ तर दर्शकहरूले मन पराइदिनु हुन्छ भन्ने आशा छ फिङ्गर क्रस भोलि थाहा हुन्छ अब अहिले त जस्ट आई जस्ट होप मनपर्छ होला उहाँहरूलाई हाम्रो काम सबैले मन पराउनु भएको छ त्यो राम्रो रेस्पोन्स छ सबैको सुशील देखियो भने सबैले मन पराइदिनु होइन अनि खुसी छ म सबैले बेस्ट सुशील भएको छ आफ्नो गाउँ चाहिँ कति पर्सेन्ट पर्सनली 2% पनि हाल्छ कति 2% पनि हाल्छ होइन किनभने अझै धेरै मिहिनेत गर्नु छ होइन यो त सिक सिकिरहेको छु लर्निङ प्रोसेसमा छु अब आउँदो समयमा म अझै राम्रो काम गर्दैछु भन्नु एकदमै पर्खाइ गाह्रो पनि भयो होइन सबैजना अरू साथी पनि थियो कुरा गरेर बस्यो रमाइलो भयो जुन भित्रबाट जुन आउँदाखेरि जुन किसिमको उहाँको रेस्पोन्स र खुसी भयो निस्किनु भयो त्यो हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो सो भोलिदेखि सम्पूर्ण हलहरूमा लाग्दैछन् अब दर्शकलाई त्यही नै हो आएर हेरिदिनु होला सिनेमा भोलिदेखि लाग्दैछ रणवीर हजुर डेफिनेटली मानिरहेको छ होइन जसरी अब अगाडिको सिनेमा र यो सिनेमामा फरक छ जसरी चाहिँ हाम्रो डिरेक्टर गोविन्द सिंह भण्डारीले जसरी काम गराउनु भएको छ हामी सबैलाई हामीले काम गऱ्यौँ भन्दा पनि हामीलाई काम गराउनु भएको छ त्यो चाहिँ नि एउटा एकदम राम्रो पक्ष हो यसमा चाहिँ नि सो त्यही हिसाबमा सिनेमा राम्रो बनेको छ रेस्पोन्स एकदमै राम्रो आइरहेको छ जतिजना पनि अहिले हेरेर निस्किनु भएको छ सबैजना खुसी छन् त्यही हो थ्याङ्क यू सो मच त्यस्तो धेरै पनि राखेको छैन होइन जस्तो आफूले अब सकेसम्म काम गरेको छु र अहिले जुन तरिकाले हेरिदिनु भएको छ मन पराइदिनु भएको छ र भोलि जस राम्रै हुन्छ भन्ने भएको छु होइन अनि भित्र पोजिटिभ भएको छ एकदमै नर्भस हुँदो रहेछ अब आफ्नो काम त आफूलाई अझै चित्त बुझ्दैन कति ठाउँहरूमा तर मलाई लाग्छ दर्शकहरूले अझै अझै धेरै मौकाहरू दिनुहुन्छ मन पराइदिनुहुन्छ जस्तो लागेको छ होइन सिक्दैछु उहाँहरू दुवै
चलचित्र पैसा खर्च गरेको बिग स्क्रीन बिग क्यानभास एकदमै प्रॉपर्टी फुल अफ प्रॉपर्टी राम्रा दुईटा हिरोइनहरु राम्रा कलाकारहरु म त अब नयाँ कलाकार हुँ उहाँहरु जस्तो ठुलो कलाकारहरु हैन सबै अब नयाँ कलाकारहरुले पनि राम्रो गरेछ एकदमै राम्रो गरेछ राम्रो गरेछ अब मलाई के लाग्ने मैले आफूले गरेको कर्मको फल भोलिदेखि पाउँछु तपाईँहरू सबजना आएर हेर्नु भएको छ तपाईँहरूले हामी कलाकारहरूले कस्तो गरेका छौँ तपाईँहरूले लेखिदिनुपर्छ अनि आदरणीय पब्लिकहरूले आएर हेरेर कमेन्ट गर्नुहुन्छ तर जहाँसम्म मलाई लाग्छ हामी सबैले मेहनतपूर्वक सकेसम्म नेचुरल अभिनय अभिनय नभइकन एउटा आफ्नै जिन्दगीमा भइरहेको कुरा गर्न खोजेका छौँ त्यस्तो कार्य खोजेका छौँ बाँकी तपाईँहरूको हातमा आदरणीय सम्पूर्ण पब्लिकको हातमा थ्याङ्क यू दर्शकहरूले हेरेर मन पराइदिनु भयो भने अवश्य पनि फेरि हलमा त्यस्तै घुइचो भयो भने मन पराइदिनु भयो भने हाम्रो चलचित्र मन पराइदिनु भयो सबैको काम मन पराइदिनु भयो भने चाहिँ अर्को फिल्म खेल्नको लागि अथवा अर्को एउटा राम्रो बाटो बन्छ जस्तो लाग्छ होइन उत्साह भन्न सकिन्छ तपाईँको काम